द मे स्टोरीमा स्वागत छ। द मे स्टोरी कथालाई माया गर्ने, कथा लेख्न, पढ्न र सुन्न मन पराउने सम्पूर्ण कथा प्रेमी महानुभावहरूप्रति समर्पित छ। द मे स्टोरीमा आज पनि कथा वाचन गर्ने क्रममा कथा वाचन गर्दैछु साजन केसीको कथा गोपे रङ। यो कथा 12 खरी कथा प्रतियोगिता 2078मा उत्कृष्ट 25मा पर्न सफल कथा हो। यो यति भन्दै अब भने कथा नै वाचन गर्न लाग्दैछु साजन केसीको कथा गोपे रङ। काठमाडौँ बस्दा मेरी एउटी रुम पार्टनर थिई शताब्दी। ऊ चितवन हाकिम चोकी, म पोखरा हल्लन चोकतिरको। अस्ट्रेलिया जाने हुलमा होमिन थालेका हामी दुवै आइटिएलएसको सिलसिलामा उपत्यका उक्लिएका थियौँ। म सधैँ बिहान बिहान पुतली सडकको अल्फाबिटामा आइएलटिएस क्लास जाने गर्थेँ। क्लास जान थालेको 1 साता जति भएको थियो। उसको र मेरो क्लास पुग्ने समय सधैँ एउटै हुँदो रहेछ। तब त प्रत्येक पटक हामी एकअर्कासँग बाहिर भर्याङमा वा क्लास बाहिर भेटिँदा हाम्रा आँखा सोतचार हुने गर्थे। मतिर फुलुक्क हेरेर उसले हाँसेको एक टुक्रा फाल्ने गर्थे र म पनि उसको हाँसोको प्रत्युत्तरमा मिहिन हाँसो छाडिदिन्थेँ। एक दिन क्लासमा हामी सँगै बस्न पुग्यो। त्यही एक आपसमा परिचय गर्ने ताक पनि मिल्यो। बेलुकी कोठा फर्केर फेसबुकमा शताब्दी साखी खोजेर मैले उसलाई साथीमा जोडेँ। त्यसपछि कुराकानीको सिलसिला दोब्बर बन्दै गयो। अनलाइन अफलाइन हामी झन् एकअर्काप्रति आकृष्ट हुँदै गइरहेका थियौँ। केही दिनमै हामी निष्फिक्री बोल्न सक्ने भइसकेका थियौँ। मलाई जस्तै होस्टल बस्न बोर लागेर ऊ न्यू प्लाजातिर डेरामा एक्लै बस्दी रहेछ। त्यसैले फर्किँदा म उसँगै त्यही बाटो कुमारी रोड हुँदै मैती देवीको मेरो डेरामा निस्कने गर्थेँ। आउँदा चाहिँ मलाई मैती देवी चोकबाट बढी पाएक पर्थ्यो। त्यसपछि त हामी सधैँ क्लासमा एउटै बेन्चमा बस्न थाल्यौँ। कहिलेकाहीँ क्लास पुग्ने समय फरक परेमा जो पहिला पुग्छ उसैले आफूसँगैको सिट जोगाइदिने गर्थ्यौँ। यसरी हामी एकअर्काबाट अलग्गिनै नपाउने बन्दै गयौँ। काठमाडौँ आएको 1 महिना हुन थाल्दा पनि मेरा कुनै अरू नौला साथी बनेका थिएनन्। पुराना साथी पनि कोही कता हराइसकेका थिए। जीवनमा अरू साथीको यही गैर उपस्थितिको मौका छोप्दै शताब्दीसँगको घनिष्ठता बढ्दै थियो। ऊ मलाई एकदमै आत्मीय लाग्न थालिसकेकी थिए, तर मलाई भित्रभित्र भयानक डर लाग्थ्यो। घनिष्ठता, मित्रता, आत्मीयता यी सबै कुरा मेरो जीवनमा कैयौँ पटक घाम बनेर आएका थिए। ताप पनि दिएका थिए, उज्यालो पनि छरेकै थिए, तर फेरि घाम जसरी नै मेरो जीवन अँध्यारो र चिसो बनाएर अस्त भएका थिए। मलाई पटक पटक डर लाग्थ्यो कतै शताब्दी र मेरो सम्बन्धको हकीकत पनि त्यस्तै हुने त होइन। कहिलेकाहीँ शताब्दी मेरो कोठामै पनि आउने गर्थे। दिउँसोतिर मेरो ल्यापटपमा अनेक फिल्म हेर्दै बस्थ्यौँ हामी। अङ्ग्रेजी सुधार्न प्राय हलिउड नै हेरिन्थ्यो। बेलुका पख म उनलाई छाड्न उनको डेरासम्म जान्थेँ। म उसको कोठामा जाँदा ऊ मलाई छाड्न मेरो डेरासम्मै आउने गर्थे। कहिले समुद्रको किनारमा अपरिचित पानीको बेग जस्तै अनेकौँ अनुहारसँग जुत्दै ठुकिँदै त कहिले धमिलो र अस्तव्यस्त सडकहरू पार गर्दै। समयक्रमसँगै प्राय हामी कि त मेरो कोठामा कि त उसकोमा सँगै बस्न थाल्यौँ। हाम्रो समय कटाउने उपाय कि त फिल्म कि त बाहिर डुल्ने हुन्थ्यो। समय नहो बिस्तारै हामी सुत्न पनि एउटै ओछ्यानमा थाल्यौँ। तर उसको घरबेटी साह्रै जोर। म उसको कोठामा जाँदा मलाई धेरै जसो घरमा चोर पसे जसरी आँखा तरेर हेर्थ्यो पहिलो दिनदेखि नै। उसकी घरबेटी आमा पनि उस्तै चोथाले थिइन्। एक दिन म उसकोमा के बसेको थिएँ, यसरी साथी ल्याएर सुताउन त भएन है बहिनी, एक्लै बस्ने भनेर चोथाले बुढीले शताब्दीलाई मेरै अगाडि हपारेकी थिए। तिमी मेरोमा सिफ्ट भए हुँदैन? एक दिन मैले शताब्दीलाई सोधेँ। सधैँका लागि? के भयो त? मेरा घरबेटी चाहिँ देश बाहिर बस्थे, त्यसैले मलाई साथी कोठामा लैजान खासै समस्या थिएन। त्यसै पनि एक्लै बस्दा वाक्क दिक्क लागेको बेला कोही मिल्ने साथी भए मलाई पनि सहज हुन्थ्यो।
अन्ततः 4 दिनपछि शताब्दी म कहाँ सिफ्ट भई। यसरी हामी लगभग 1 महिनामै अपरिचित व्यक्तिबाट सँगै बस्ने रुम पार्टनर बनिसकेका थियौँ। हुन त क्याम्पस पढ्दा पनि कुनै अपरिचितलाई नै एकाएक रुम पार्टनर बनाउनु पर्ने हुन्थ्यो, तर हाम्रो सम्बन्ध पनि फरक थियो। ऊ मेरोमा सिफ्ट भएको केही दिनमा संयोगवश छेउको अर्को कोठा पनि खाली भयो। हामीले एउटा कोठामा बेड र अर्कोमा भान्सा गर्न थाल्यौँ। डेराको बसाइ केही सहज बन्यो। कति छिटो सम्बन्ध गहिरो पारिएछ। आज सोच्दा हामीले त्यस्तो केही नगरेकै भए पनि हुने। एउटै कोठामा बस्ने निर्णय नै पनि अलिक खराब भएछ भन्ने लाग्छ मलाई। मित्रतालाई हाई हेलोमा मात्र सीमित राखेको भए हुन्थ्यो, अथवा हाम्रो भेट नै कहिले नभएको भए हुने। किन शताब्दी सामु म एउटा बेग्लै खालको बेग अनुभव गर्थेँ। उसको छायाले पनि मलाई अर्कै खालको आत्मीयता प्रदान गरे जस्तो लाग्थ्यो। उसँग बस्दा मेरा आँखा लोलाए जस्ता हुन्थे। म भित्र अर्कै केही कुराको उत्पत्ति हुन थाले चाहिँ लाग्थ्यो, जस्तो कि कुनै म्युटेसन हुँदैछ म भित्र, फेरिँदैछु म भित्र दिनदिनै। तर मैले यो कुरा उसलाई सुनाइन। एक दिन म तरकारी काटिरहेको थिएँ। उसले एकाएक पछाडिबाट आएर मलाई हाउ गर्दै झस्काई, कस्तो केटाकेटी जस्तो। तथापि ऊ मेरो पछाडि भएको मलाई उसको छन्सल सुगन्धले पहिले नै अवगत गराइसकेको थिए। के म लट्ठिसकेको थिएँ उसको त्यो सुगन्धले? जे होस्, उसको हाउले म खत्ती डराइन। तर कसो मेरो कान्छी औँला भने चक्कुको धारमै परेछ। मलाई च्वास्स पार्यो। एकैछिनमा औँलाबाट रगत बग्न थाल्यो। अत्तालिएँ म, तर म भन्दा ज्यादा त्यहाँ ऊ अत्तालिएकी थिई। ऊ यति अत्ताली कि सरासर मेरो हात समातेर उसले आफ्नो मुखभित्र च्यापी। त्यस बखत किन मैले उसका आँखामा हेर्नै सकिन। एक पटक पनि हेर्न सकिन। कति गहिरा थिए होलान् उसका आँखा त्यति बेला। उसका आँखाभित्रका ती ब्ल्याक होल जस्ता नानी, हर बखत मलाई आफूभित्र समावेश गर्न खोजे जस्ता। केही बेरमा दुखाइ घट्यो। मैले मेरो औँला उसको मुखबाट चुपचाप बाहिर निकाले। त्यो मौन वातावरणमा मैले आफ्नै ढुकढुकी सुन्न सक्थेँ र सायद उसको पनि। आखिर मलाई उसको आँखामा एकपल्ट नहेर्यो भएन। ऊ त्यही मुस्कान पस्काउँदै थिए जुन उसले मलाई सुरुवाती दिनहरूमा पस्किन्थे। त्यो उसको जादुमय मुस्कान। हेर, अबदेखि यस्तो नगर, मैले उसलाई यति मात्र भन्न सकेँ। उसले जवाफमा फेरि त्यही मिहिन हाँसो फालिदिए। ऊ मेरोमा सिफ्ट भएपछि कोठामा एउटा भुइँखाट पनि जोडेका थियौँ। त्यसअघि कहिले शताब्दी मेरै बेडमा सुत्ती, कहिले गर्मी भयो भन्दै भुइँमै सुत्ती। त्यसपछि भुइँखाटमा ऊ सुत्थी र म मेरो पहिलेकै खाटमा सुत्ने गर्थेँ। त्यो दिन राति 12-1 बजेको हुँदो म गहिरो निद्राको सिर कोडेर स्वप्नलोकमा कावा खाँदै थिएँ। एकाएक मेरा आँखा त्यही स्वप्नलोकको पर्दालाई उगारेर झलास्स खुले। विपनामा अवतरण गर्दा कसैको घुक्क आवाज मेरो कानमा गुन्जिराखेको थियो। अँध्यारोमै मैले शताब्दीको भुइँखाटतिर हेरेँ। के भयो? हत्तपत्त म बत्तीको स्विचतिर दगुरेँ। सेतो बत्तीको तीव्र उज्यालो मेरा भर्खर निद्रा खुलेका आँखाले हेर्न गाह्रो माने। तर सम्म मेरा भन्दा राता आँखा उसका थिए। आफ्ना सरस आँखाले यताउता हेरेर एकछिन अल्मलिए जस्तो गरिरहेकी थिए। ऊ नराम्रो सपना देखिस्? सोधेँ मैले। हो, उसले कपाल कन्याउँदै भने। एकछिन बत्ती ननिभाल। मलाई बत्ती बालेर पटक्कै निद्रा पर्दैन। उसलाई पनि यो राम्ररी थाहा थियो। म एकछिनमा बन्द गरिदिन्छु, उसले भने। म धेरै बेरसम्म बेडमा यताउता कोल्टे फेरिरहेँ, तर उसले बत्ती निभाइन। शताब्दी भएन, सुत अब, मैले भने। म तेरो बेडमा आएर सुत्छु ल, उसले भने। मलाई डर लागिरहेछ। मेरो बेडमा 2 जना सहजै अटिन्थ्यो। मैले हुन्छ भने। भदौ सुरु हुन आँटेको थियो। काठमाडौँमा अलिअलि गर्मी नै थियो, तर मेरो अनौठो एउटा बानी, जति गर्मीमा पनि ओड्ने चाहिँ ओड्नै पर्ने। एकछिनमा ऊ पनि मेरै ओड्ने मुनि घुस्रिए। मैले केही भनिन। सोचे, अहिले के ज्यादा नै गर्मी भए मै उसको खाटमा गएर सुतुला।
सायद कुनै केटाले त्यसो गरेको भए मलाई सहज हुँदैनथ्यो, तर शताब्दी त मेरी सहेली थिए। उसले मेरो कम्मरमा हात खप्ट्याएर सुत्दा मैले कति अस्वीकार गरिन, बिचरी डराएकी छे भन्न लाग्यो। भोलिपल्ट बिहान उठेर हामी हतार हतार ब्रेकफास्ट खाएर अल्फा बेटातिर लाग्यौँ। के सपना देखिस् हिजो? मैले बाटोमा सोधेँ उसलाई। ऊ केही बोलिन। शताब्दी त्यो दिन क्लासमा पनि मसँग अझ बढ्ता टाँसिएर बस्न थाले जस्तो लाग्यो। नबुझेको प्रश्न सोध्ने बहानाले वा कसैबारे अनावश्यक गसिप गर्ने बहानाले किन उसको छुवाईबाट सतर्क हुन थालेकी थिएँ। उसको बोलीबाटै मलाई एक खाले डर लाग्न थालेको थियो। उसको सुगन्धले मेरो मुटु काप्न थालेको थियो। त्यो रात शताब्दी म निदाइरहेकै बेला मेरो बेडमा आइछ। म एकपल्ट कोल्टी फेर्दा पो उसँग ठोक्किएर बिउझेँ अनि थाहा पाएँ। कति बेला आएको? मैले सासैले सोधेँ। अघि नै हो, उसले सासैले भने। आज पनि नराम्रो सपना देखिस्? रातको सुनसानमा चर्को बोल्ने कुरा भएन। देखिन। अनि के भयो त? मलाई तँसँगै सुत्न मनपर्छ। मलाई कस्तो कस्तो भयो, अझै सपनामै छु कि झैँ पनि भयो। बत्ती बन्द थियो, आँखा अगाडि सकमन्न अँध्यारो, तर पनि मलाई त्यही अँध्यारोबाट तलाउ जस्ता गहिरा उसका युगल आँखाले आकर्षण गरिरहे चाहिँ भयो। उज्यालो थियो भने उसको तिलस्मी मुस्कान पनि देखिन्थ्यो सायद। म के भनौँ उसलाई? कसरी सम्झाउँ उसलाई? भनौँ कि नभनौँ उसलाई? सम्झाउँ कि नसम्झाउँ? मलाई केही भन्नै आएन, केही सम्झाउनै आएन। फुलेनन् मेरा ओठ, सुक्खा भयो मेरो गाला। उसको मनका भावनाका फुल मेरो मनमा पनि छरिएका थिए। के मलाई भेटेको दिनदेखि नै उसले ती भावनाका फुल साँचेर सिन्चेर राखेकी थिए? के अहिले त्यो फुलको पराग मेरो मनमा पनि उडिआएको थियो? म तँसँगै सुत्छु है, उसले उस्तै निर्भीकताका साथ भने। कत्रो हिम्मत उसको! उसलाई अलिकति पनि लाज लागेन। म भने उसरी नै नाजावाफ बसिरहेँ। मेरा ओठ मट्ठ भए र एकाएक ती सामु आएर ठोक्किए उसका कलिला तर साहसिला ओठ। अत्तालिएँ म, औडा भयो मलाई। जस्तो कि अझै सपनामै थिएँ म। बिउझे जसरी आफ्ना ओठ ऊबाट एकाएक पर ल्याएँ अनि पर धकेलिदिएँ उसलाई। ऊ फत्त खाटबाट तल खसेको आवाजमा कोठा थर्कियो। उफ, मलाई ग्लानी भयो। केही बेरमा उसको सुक्ख सुक्खको आवाज मेरो कानसम्म आइपुग्यो। ला, मैले यो के गरेँ? केही बेर ऊ उसरी नै भुइँमा सुकसुकाइराखे। यता मेरो मनमा भने घनघोर भुमरी रुमल्लिराख्यो। त्यही भुमरीभित्र म पनि रुमल्लिरहेँ। मेरा मनका भावना, मेरा हरेक इन्द्रिय, म भित्रका हरेक तत्त्व त्यही भुमरीभित्र घोलिए। मैले मुट्ठी कसेर अँध्यारोमै घोप्टो परी कान छोपेर म भित्रको भुमरीलाई साम्य पार्न खोजेँ। तर भुमरी उसरी नै अनियन्त्रित घुमिरह्यो, मलाई घुमाइरह्यो, उडाइलग्यो अन्तै कतै सायद उसकै रङको संसारमा। सरे, मैले भने वा त्यही भुमरीले मलाई यसो भन्न लगायो। सायद त्यही पल मलाई त्यो भुमरीले जीवनको अर्कै आयाममा फ्याँकिदिएको थियो र थपिदियो। त्यो साम्य भएपछि मेरो जीवनमा अर्कै एउटा रङ, एउटा गोप्य रङ। म अँध्यारोमै उसको शरीर ठम्म्याउँदै छेउमा बसे र उसका बदामी ओठमा एकाएक आफ्ना ओठ खेलाउन थाले। अन्ततः उसको सुक्क सुक्क पनि बन्द भयो, चकलेट खाएर चुप लागेको बच्चा जसरी, र केही छिनमा पलायो कोठामा दुई सासको तीव्रताको दोहोरी। हामी त्यही भुइँमै एक आपसमा भेलियौँ, जेलियौँ, एक आपसमै फिटियौँ। कलेजमा अर्जुनले स्पर्श गरेको थियो मेरो अङ्ग यसअघि त्यसरी। अफसोस, हामी बीच स्पर्शभन्दा ज्यादा अरू केही भएन। परिस्थितिले हुनै दिएन। मैले कहिल्यै सोचेकी थिइनँ मेरा यी अङ्गलाई त्यसरी स्पर्श गर्ने दोस्रो व्यक्ति कुनै केटी हुनेछ, त्यो शताब्दी हुनेछ।
सायद अर्जुनले मलाई आफ्ना खस्रा औँलाले छुँदा पनि म त्यति साह्रो उत्तेजित भएकी थिइनँ जति शताब्दीका कोमल औँलाले छुँदा अहिले भएकी थिएँ। केही बेरमै म त्यही अँध्यारोमा कोठामा पग्लिएँ। उसले मेरो शरीरमा आगो लगाएकी थिए अनि म त्यही आगोमा पग्ली बिलाएँ। म त्यही पुरापुर समाधिस्थ भएँ। बिहान बिउजिँदा म मेरै बेडमा थिएँ। शताब्दी मेरो छेउमा थिए। मैले उसको नाङ्गो शरीर हेरेँ। उसका लचिला स्तन मेरा भन्दा निकै भरिला थिए, निकै श्वेत। उसका गहिरा आँखा कोमल ढकनीले लपक्क छोपिएका थिए। स्वाँ स्वाँ गर्दै निष्फिक्री निदाइराखेकी थिए ऊ। आफूलाई हेरेँ। म पनि त सर्वाङ्ग नाङ्गै थिएँ। खाट तल हाम्रा कपडा छरपस्टिएका थिए। म केही नबोली बिस्तारै खाटबाट उठेँ अनि कपडा लगाएर बाथरुम नुहाउन पसेँ। बाथरुमको ऐनामा 5-6 मिनट यत्तिकै आफैलाई हेरिबसेँ। लाग्यो मैले अहिलेसम्म आफूले आफूलाई चिनेकै रहेनछु। त्यो दिनभर शताब्दी पनि चुपचाप बसिरही। क्लासमा हामी एउटै बेन्चमा बस्यौँ तर खासै केही कुराकानी भएन। दिउँसो कोठा फर्केपछि बल्ल अलिअलि कुरा सुरु भयो। बेलुका खाना खाएर हामी फेरि आफ्नो खाटमा लुपुक्क केही नबोली सुत्यौँ। राति मलाई छटपटी भयो। रात सामान्य थियो। गर्मी सधैँ जस्तो उत्तिकै थियो र कोठाको बत्ती पनि बन्द थियो। तर पनि छटपटीले मलाई छिनछिनमा कोल्टे फेराइराख्यो। म त्यसरी छटपटिँदै छिनछिनमा कोल्टे फेरेको उसले थाहा कसरी नपाओस् अनि थाहा पाएर ऊ फेरि अँध्यारोमा मेरो सन्मुख कसरी नआओस्। बिस्तारै हामी हरेक रात एकअर्कामा निमग्न हुन थाल्यौँ। बिस्तारै हामी बीच सबथोक सामान्य बन्दै गयो। कहिलेकाहीँ हामी दिउँसै पनि एकअर्कामा समाधिस्थ हुने गर्थ्यौँ। मलाई सबथोक जादुमय लाग्थ्यो। हो कि होइन अझै लाग्थ्यो। सोच्न थाल्यो कि खोइ के लाग्थ्यो के। त्यसैले प्राय म केही सोच्दिनँ थिएँ। असोजतिर IELTS क्लास सकियो। डेट लिएर हामी दुवै दशैंमा आफ्नो घरतिर लाग्यौँ। परीक्षा तिहारपछि परेकोले त्यतिखेरै काठमाडौँ फर्कने कुरा भयो। घरमा हुँदा पनि शताब्दी र मेरो म्यासेन्जरमा निरन्तर कुरा भइरहन्थ्यो। हामी राति राति केही त्यस्ता गफ पनि गर्थ्यौँ जसले हाम्रो शरीरका हरेक नल खोलिदिन्थे। हामी एकअर्कालाई निकै मिस गर्थ्यौँ। हामी तिहारसम्म एक्लै बस्नै सकेनौँ। पूर्णिमाको भोलिपल्टै आफ्नो घरबाट काठमाडौँ हिँड्यौँ हामी। भेटपछि दशैं तिहार बीचको समय खुबै रमाइलो बित्यो। हामी कहिले दिनभर कोठामै रमाइलो गर्थ्यौँ त कहिले गोदावरी फन पार्कतिर जान्थ्यौँ। मान्छेलाई लाग्थ्यो हामी दुई सहेली घुम्न आएका हुन्, तर हामी आफ्नै मायाको दुनियाँमा दुई प्रेमी बनेर आनन्द लुटिरहेका हुन्थ्यौँ। सार्वजनिक ठाउँमा हामीले कहिल्यै त्यस्तो कुनै काम गरेनौँ जसले हामीलाई बदनाम गरोस्। लाग्थ्यो यदि कसैले हाम्रो सम्बन्धको छेक छनक पनि पायो भने त्यो निकै खराब अवस्था हुनेछ। त्यसैले दिनभरको अतृप्ति साँझ कोठामा फर्केपछि भरपुर मेट्ने गर्थ्यौँ। इन्टरनेटमा भेटिएका नयाँ नयाँ शैली अपनाउँथ्यौँ। तिहारमा फेरि हामी आफ्नो घर गयौँ। उसँग छुट्टिने मन पटक्कै थिएन, तर केही दिनपछि परीक्षा दिन फेरि काठमाडौँ आउनै पर्ने थियो। यही कुरामा एकअर्काको मन बुझाएका थियौँ। म घर गएँ। त्यो दिन म्यासेन्जरमा राम्रै कुरा भएको हो, हुनुपर्ने सबै कुरा भएको हो। तर भोलिपल्ट मैले देखेँ उसको फेसबुक नै डिएक्टिभ छ। कस्तो अचम्म। मैले उसको नम्बर डायल गरेँ। उसको फोन समेत अफ छ। उसलाई अनेक विधिबाट दिनभर सम्पर्क गर्न खोजेँ, तर एक दिनमै ऊ मबाट पूर्ण रूपमा सम्पर्कविहीन भएकी थिए। अर्को दिन पनि ऊ सम्पर्कमा आइन। एक दिन दुई दिन गर्दा गर्दै पुरै तिहार सकियो, तर फोन फेसबुक कतै अत्तो पत्तो छैन उसको। घरभरि पाहुना हुँदा पनि म दिनभर गोतलिएर हराएर टोलाएर बस्थेँ। मबाट म नै हराएकी थिएँ। छोरी मान्छे त्यस्तो गरिदिँदा आफन्त नातागोताले के सोचे होलान्। रुन मन लाग्थ्यो। समय ठाउँ मिलाएर रुन्थे पनि। अनि लाग्थ्यो काठमाडौँमा त कसो भेट्न होला र उसँग। परीक्षा दिन त कसो नआउली र ऊ।
अनि भयभरको रिस कुण्ठा सामु पोख्नेछु। मलाई यही कुराले अलिकति भए पनि राहत दिलाइराखेको थियो। म तिहारको भोलिपल्टै काठमाडौँ दगुरेँ। उसलाई फोन नगरेको, उसको फेसबुक एक्टिभेट भयो कि भनेर नहेरेको कुनै दिन थिएन। दिन के सायद कुनै प्रहर थिएन। तर ऊ काठमाडौँमा पनि आइन। परीक्षाको दिनसम्म कुरेँ, एक्जाम सेन्टरमा पनि ऊ आइन। परीक्षा पछि पनि कुरेँ, कहिल्यै आइन। एकाएक गायब भई ऊ। आफू त गायब भई आफूसँग मलाई पनि लिएर हराई ऊ। उसले छाडेकी थिई त केवल यो रङ जुन मैले कोही कसैसँग कहिल्यै देखाउन सक्दिनथे। मसँग यस्तो रङ पनि छ है भनेर कसै सामु म कहिल्यै सङ्केतसम्म पनि गर्न सक्दिनथे। आफै भित्र गुम्स्याएर राख्नुपर्ने थियो मैले उसले छाडेर गएको यो रङ।